तपाईँलाई म एउटा उदाहरण दिन्छु, एउटा सिपाहीलाई तपाईँ बन्दुक बिना पठाइदिनुहोस् मैदानमा, होइन, लडाइँको मैदानमा, होइन, उसले के गर्न सक्छ त्यहाँनिर? हाम्रो अवस्था पनि अहिले यस्तै छ, एउटा बन्दुक बिनाको सिपाहीलाई तपाईँ लडाइँमा पठाउनुको समस्या जस्तो छ, अहिले हामी स्वास्थ्य कर्मीलाई पनि त्यही समस्या हामी झोलिरहेछौँ। कोरोना संक्रमणको त्रास फैलिएपछि सरकारले आफ्नो सम्पूर्ण ध्यान यसको रोकथाम र नियन्त्रणमा लगाएको छ। कोरोना जोखिमका कारण देश मंगलबार यता लकडाउनमा छ, तर स्वास्थ्य मन्त्रालयले सुरक्षाको उचित प्रबन्ध गर्न नसक्दा कोरोना विरुद्ध लड्न फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरू भने असुरक्षित देखिएका छन्। कोरोना संक्रमित र आशंकामा उपचारका लागि आउने बिरामीको जाँचका लागि खटिएका स्वास्थ्य कर्मीहरू मनोवैज्ञानिक त्राससँगै जोखिममा पनि छन्। मंगलबार बिहानै लमजुङ सामुदायिक अस्पतालको इमर्जेन्सी वार्डमा एकजना बिरामी आए। ज्वरो र रुगा खोकीको शिकायत लिएर आएका ती बिरामी भारतीय नागरिक रहेछन्। लमजुङको दोर्दी खोलामा बन्दै गरेको दोर्दी जलविद्युत आयोजनामा काम गर्ने उनी गत होलीमा भारतको बिहारमा रहेको घर पुगेर फर्केका रहेछन्। कोरोना संक्रमण बिस्तारै फैलिरहेको भारतबाट आएको र लक्षण समेत त्यस्तै देखिएपछि स्वास्थ्य कर्मीहरूको चिन्ता बढ्यो। उनीहरूको चिन्ता बिरामी आएकोमा थिएन, आफूहरूको सुरक्षाको कारण थियो। सामान्य मास्कको भरमा बसिरहेका उनीहरूको चिन्ता र तनाव आँखामा प्रष्ट देखिन्थ्यो। सामान्य सतर्कता अपनाएका एक स्वास्थ्य कर्मीले एम्बुलेन्स चालकलाई सोधे कस्तो बिरामी ल्यायो भनेर। एम्बुलेन्स चालकले ज्वरो र रुगा खोकी भनेपछि उनका कान ठाडा भए। बिरामी सँगै आएका उनका साथीहरूसँग सोधपुछ गरेपछि थाहा भयो ती बिरामी भारतबाट केही दिन अघि आएका रहेछन्। बिरामीको लक्षणका कारण उनलाई अस्पतालमा तयार पारिएको आइसोलेसन कक्षमा राखियो। कोरोनाको जाँच गर्न आवश्यक उपकरण, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगायतका सामग्रीको अभावका कारण उपत्यका बाहिरका अस्पतालमा बिरामी जाँच गर्न समस्या उत्पन्न भएको छ। कोरोना भयानक सरुवा रोग भएकाले यसको संक्रमण भएका बिरामी जाँच गर्न र उपचारका लागि डाक्टरहरूलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको आवश्यकता पर्दछ। टाउकोदेखि खुट्टासम्म छोपेर मात्र कोरोना संक्रमितको उपचार गर्नुपर्ने हुन्छ। यसो नगरिए उपचारमा खटिने स्वास्थ्य कर्मीहरू नै कोरोना भाइरसको शिकार बन्न सक्छन्। PPE अर्थात् पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट नभएपछि कसरी काम गर्ने? अस्पतालका डाक्टर शरण लिम्बुले भन्नुभयो त्यस्ता उपकरणको अभावले बिरामीलाई सिधै रिफर गर्नुको विकल्प छैन। अनि उहाँले अब हाम्रो डाक्टर साहबकोबाट हाम्रो तर्फबाट हामीले गएर हामीसँग एकदम लिमिटेड रिसोर्सेस, युजली PPE भन्छ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, जुन चाहिँ टाउकोदेखि घुँडासम्म हामीले कभर गरेर नाक आँखा मुखलाई एकदमै छोपेर हामीले जुन एउटा जाँच्ने प्रक्रिया हुन्छ त्यो PPE भन्ने सेट लगाएर त्यो हामीसँग एकदमै अभाव छ। अब बाँकी भएकोला दुईवटा सेट है, अब यो बिरामीलाई एउटा युज भइसक्यो, अर्को एउटा बाँकी सेट छ। अब त्यसपछि पनि हामीले डाक्टर साहबले अलिकति छाती खराब छ भनेर भन्नुभएको छ, त्यसको लागि हाम्रो एक्सरे गर्ने र एउटा स्वाब लिने एउटा ल्याबको दाईहरूलाई उहाँहरूलाई PPE सेट कसले एभाइलेबल गरिदिने होइन? PPE सेट हामीसँग एकदम ल्याकिङ छ, हामीले केही चाहेर पनि केही गर्नै सकेका छैनौँ यस्तो अवस्थामा। अब यो बिरामीलाई के गर्ने? हामीसँग कुनै लेखाजोखा छैन। अब यसलाई एउटा PPE सेट छ, त्यसले स्वाब लिने हो कि त्यसले एक्सरे गर्ने हो कि के गर्ने हो त्यो सरकारले बुझिदिनु पऱ्यो। यसको विकल्प हामी सिधै रिफर गर्ने अहिलेको अवस्था हेर्दा। हजुर, PPEको अभावमा अस्पतालमा सामान्य रुगा खोकी र ज्वरोका बिरामी आए पनि स्वास्थ्य कर्मीहरू तर्सनु पर्ने अवस्था आएको छ। स्वास्थ्य कर्मीहरूको व्यक्तिगत सुरक्षाका सामान नहुँदा शंकास्पद केसहरू हेर्न गाह्रो परेको अस्पतालका प्रमुख हेमन्त श्रेष्ठले बताउनुभयो। अस्पतालमा अहिले एउटा सस्पेक्टेड केस आएको छ, त्यसको व्यवस्थापनको कार्य हामीहरू गर्दैछौँ। तर अस्पतालमा 5 बेडको आइसोलेसन कक्ष सुरु भइसके तापनि PPE सेट र मास्कको अभावको कारणले गर्दाखेरि हामीले नियमित रूपमा र ढुक्क भएर काम गर्न सक्ने अवस्थामा चाहिँ हामी स्वास्थ्य कर्मीहरू छैनौँ। अहिले क्वारेन्टाइनको पनि व्यवस्था भइसकेको छैन र PPE सेट पनि पर्याप्त मात्रामा नभएको कारणले गर्दाखेरि हामी स्वास्थ्य कर्मीहरू अगाडि गएर बिरामीलाई उपचार गर्न सकिने अवस्थामा हामी देख्दैनौँ। जतिसक्दो छिटो PPE सेटहरू लगायतको
आवश्यक सामग्रीहरू उपलब्ध नहुँदासम्म चाहिँ हामी स्वास्थ्य कर्मीहरू सस्पेक्टेड केसहरू हेर्नलाई गाह्रो अवस्था भइरहेको छ। अस्पतालमा आएका बिरामीमा कोरोनाको शंका गरिएपछि हामी त्यहाँ पुगेका थियौं। उनलाई आइसोलेसन कक्षमा राखेर उपचार गरिँदै थियो। अस्पतालका डाक्टर वीरबहादुर स्याङतान अस्पतालमा भएको पीपीई लगाएर उनको उपचारमा खटिनु भएको थियो। बिरामीको स्वाब लिन, एक्सरे गर्न र अन्य परीक्षणका लागि पीपीई अर्थात् पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको खाँचो थियो। तर अस्पतालमा अब एउटा मात्र पीपीई बाँकी थियो। अस्पतालका डाक्टरहरू के गर्ने के नगर्ने भन्ने दुधारमा परेका थिए। एउटा मात्र पीपीईले नपुग्ने भएपछि ती बिरामीको थप परीक्षणका लागि काठमाडौँ पठाउने निधो अस्पतालले गर्यो। अन्तत रात परेपछि मात्र ती बिरामीलाई थप उपचारका लागि काठमाडौँ पठाइयो। अहिले ती बिरामी काठमाडौँको पाटन अस्पतालमा उपचार गरिरहेका छन्। उनको परीक्षण जारी छ, रिपोर्ट भने आइसकेको छैन। लमजुङ सामुदायिक अस्पतालमा कोरोना संक्रमितहरूको उपचारका लागि 5 बेडको आइसोलेसन कक्ष निर्माण गरिएको छ। त्यस्तै सुन्दर बजारको नमुना सामुदायिक अस्पतालमा 8 बेडको आइसोलेसन कक्ष तयार पारिएको छ। तर अस्पतालमा कोरोनाको उपचारका लागि आवश्यक उपकरण र डाक्टर तथा स्वास्थ्य कर्मीको व्यक्तिगत सुरक्षाका सामग्री पर्याप्त आउन सकेका छैनन्। लमजुङ सामुदायिक अस्पतालका डाक्टर शरण लिम्बू भन्नुहुन्छ, सिपाहीलाई लडाईँमा पठाउने तर हतियार नदिने हो भने लडाईँ कसरी लड्ने त? त्यसैले सरकार हामी जस्तो सुकै बिरामी हेर्न र उपचार गर्न तयार छौ, तर हाम्रो सुरक्षाको व्यवस्था गरिदिनुपर्छ। अब सरकारले चाहिँ हामीलाई प्रोटेक्टिभ इक्विपमेन्ट दिनु पऱ्यो, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्ने हुन्छ होइन, त्यो हामीलाई दिनु पऱ्यो। सरकारले हामीलाई यति पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट तपाईँले एभाइलेबल गरिदिनु भयो भने हामी जसोसुकै अवस्थामा पनि यस्तो सस्पेक्टेड केसेसहरू अथवा कोरोना नै सङ्क्रमण भएको बिरामीलाई उपचार गर्न हामी तयार छौँ है। यो कुरा चाहिँ सरकारले सुनिदिनु पऱ्यो र हाम्रो पनि एकदमै ठुलो माग हो यो चाहिँ। यो यसको चाहिँ तपाईँलाई म एउटा उदाहरण दिन्छु। एउटा सिपाहीलाई तपाईँ बन्दुक बिना पठाइदिनुहोस् मैदानमा होइन, लडाइँको मैदानमा होइन, उसले के गर्न सक्छ त्यहाँनिर? हाम्रो अवस्था पनि अहिले यस्तै छ। एउटा बन्दुक बिनाको सिपाहीलाई तपाईँ लडाइँमा पठाउनुको समस्या जस्तो छ, अहिले हामी स्वास्थ्य कर्मीलाई पनि त्यही समस्या हामी झोलिरहेछौँ। हामीलाई एउटा प्रोटेक्ट गर्नु सरकार, हामीलाई पर्सनल प्रोटेक्ट इक्विपमेन्ट दिउँ। हामी जस्तो सुकै केसहरू पनि सस्पेक्टेड केसहरू आओस् अथवा रोगै लागेर COVID-19 रोगै लागेर आएको बिरामीहरूलाई पनि हामी यहाँ सफल उपचार गर्न तयार छौँ। यो कुरा सरकारले सुनिदिनु पऱ्यो र हामी समस्त स्वास्थ्य कर्मीलाई तपाईँहरूले पनि हामीलाई बचाइदिनु पऱ्यो। अस्पतालमा मात्र होइन, एम्बुलेन्सका चालकहरूलाई पनि पीपीईको आवश्यकता खड्किएको छ। कोरोना संक्रमणको आशंका गरिएका बिरामीहरूलाई अस्पतालसम्म पुर्याउन चालकहरूलाई समेत सुरक्षा सामग्रीको आवश्यकता खड्किएको छ। यही सुरक्षा सामग्री नहुँदा मङ्गलबार काठमाडौँ रिफर गरिएका तिनै भारतीय नागरिकलाई लैजान हम्मे परेको थियो। कतिपय एम्बुलेन्स चालकहरूले आफ्नो सुरक्षाको कारण बिरामी लैजान नसक्ने जानकारी दिएका थिए। अहिले लमजुङ सामुदायिक अस्पतालमा 20 थान पीपीई आइपुगेका छन्। स्थानीय प्रशासनले 7 थान पीपीई अस्पताललाई उपलब्ध गराएको छ र अस्पताल आफैले 13 थान खरिद गरेको छ। अब त्यस्ता शंकास्पद बिरामी आएमा जाँच र उपचारका लागि सहज हुने अपेक्षा गरिएको छ। सरकारले कोरोना संक्रमितको उपचारका लागि उपत्यकाका विभिन्न 5 अस्पतालमा आइसीयूको सुविधा सहित 120 सय्या थप गर्ने निर्णय गरेको छ। वीर अस्पताल, टेकु अस्पताल, सशस्त्र प्रहरी अस्पताल, पाटन अस्पताल र सैनिक अस्पतालमा 20 सय्याका आइसीयूहरू थपिने भएको छ। कोरोना भाइरसको परीक्षण काठमाडौँ बाहिर नहुँदा सबै शंकास्पद बिरामीलाई काठमाडौँ पठाउनु पर्ने अहिलेको बाध्यता छ। सरकारले कम्तीमा पनि प्रदेश तहमा कोरोनाको नमुना जाँच गर्ने व्यवस्था मिलाउन सके र सोही अनुसार उपकरण र स्वास्थ्य कर्मीहरूलाई सुरक्षा उपकरण उपलब्ध गराउन सके काठमाडौँको भिड त घट्ने छ नै, बिरामीको उपचारमा पनि थप सहज वातावरण बन्न सक्छ।